नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागले सञ्चालन गरेका विभिन्न गतिविधि र जग्गा प्रशासनसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा मुक्त कमैया, कमलहरी, हरुवा चरुवाका बारेमा अध्ययन गर्न गठित कार्यदलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठलाई बुझाएको प्रतिवेदन र भक्तपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयबाट प्रभाव भइरहेको सेवालाई समेटेर तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्नेछौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठलाई मुक्त कमैया, कमलहरी, हलिया र हरुवा चरुवाको वस्तुस्थिति अध्ययन समितिले अध्ययन प्रतिवेदन हस्तान्तरण गरेको छ। समितिले 22 जिल्लाका मुक्त कमैया, कमलहरी, हलिया र हरुवा चरुवाको अवस्था र उनीहरूको व्यवस्थापनका लागि गर्नुपर्ने कामहरूबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गरेको हो। समितिले मुक्त कमैयालाई घरवासको लागि जमिन दिँदा समेत कानुन, नियमावली र कार्यविधि बमोजिम नदिएको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन ग्रहण गर्दै मन्त्री श्रेष्ठले मुक्त कमैया, कमलहरी, हलिया र हरुवा चरुवा भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न प्रतिवेदनले थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामी वास्तविक रूपबाट जो भूमिहीन दलित छन्, भूमिहीन दलितमा हामी केन्द्रित छौँ, भूमिहीन सुकुम्बासीमा हामी केन्द्रित छौँ। साँच्चै चाहिँ भूमिहीन को हो उनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ जमिन उपलब्ध गराउने, उनीहरूलाई वासस्थानको चाहिँ व्यवस्था गराउने र रोजगारी उपलब्ध गराउने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसैको एउटा चाहिँ नमुना हो। हामीले राष्ट्रिय भूमि आयोग, अब यसका अलावा अरू चिजहरू पनि गरेको बारेमा यहाँहरूलाई चाहिँ जानकारी नै छ भन्ने मलाई लाग्छ। राष्ट्रिय भूमि आयोगबाट पूर्जा वितरण गर्ने क्रममा हामीले प्राथमिकता कसलाई दियौँ भन्दाखेरि भूमिहीन दलितलाई। मुसहर बस्तीबाट, सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको मुसहर बस्तीबाट यो सुरु गर्यौँ र अहिलेसम्म अधिकांश ठाउँमा भूमिहीन दलितलाई नै केन्द्रित गरेर हामी अगाडि बढेका छौँ। र यो हिसाबबाट म यति मात्र तपाईँलाई भन्न चाहन्छु, हामीले यो गर्छौँ भन्ने भन्दा पनि यहाँहरू सबैको साथ र सहयोग, अब न्यानो माया पनि छ, हामीलाई सबैको साथ र सहयोग छ, पत्रकार मित्रहरूको पनि सबैको साथ र सहयोग छ। यो साथ र सहयोगबाट हामीले संविधानमा व्यवस्था भएका कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने र ती चाहिँ लक्षित समुदायले साँच्चै नै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो जीवनमा यस्तो खालको परिवर्तन आउने रहेछ भन्ने परिवर्तनको आफ्नै जीवनमा परिवर्तनको अनुभूति गर्ने गरेर केही गर्न चाहन्छ। त्यो गर्नको लागि यहाँहरू सबैको साथ र सहयोग उत्तिकै जरुरी पर्दछ। मन्त्रालयको एक्लो पहलले मात्र हुन सक्ने कुराहरू होइन, हामी त गर्छौँ नै पहल। यहाँहरू सबैको हौसला, साथ र सहयोग भएको खण्डमा अवश्य पनि हामी सफल हुन्छौँ र त्यो सफल हुनको लागि लामो समय पनि मलाई लाग्छ भन्ने लाग्दैन। अब गऱ्यौँ भनेदेखि चाहिँ छोटो समयमा हुँदो रहेछ भन्ने कुरो यो गाउँ ब्लकको चाहिँ जग्गाधनी प्रमाण पूर्जा वितरणले पनि पुष्टि गरेको छ। एक वर्षमा 1000 पूर्जा पनि वितरण नहुने स्थितिमा 4 महिनाको बिचमा करिबन 21000 को चाहिँ हाराहारीमा गाउँ ब्लकको पूर्जा वितरण गर्ने, त्यो पनि अहिलेको मौजुदा स्रोत र साधन जनशक्तिबाट हुने रहेछ भनेपछि गरेपछि नहुने के रहेछ त? सबैको चाहिँ उत्तिकै इच्छा शक्ति हुने, दृढ इच्छा शक्ति हुने, सबैको चाहिँ साथ र सहयोग हुने हो भनेदेखि सम्भव छ। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले प्रतिवेदनले भूमिहीन सुकुम्बासीको पहिचान गरी समस्या समाधान गर्न मद्दत पुग्ने बताउनुभयो। कतिपय कुराहरू मन्त्रालयको तर्फबाट सहजीकरण मात्रै गर्दाखेरिमा पनि समाधान हुन सक्ने अवस्था मैले बुझ्छु। किनकि हाम्रो राष्ट्रिय बिमा बोर्ड छ, स्वास्थ्य बोर्ड छ, त्यसमा अलिकति सहजीकरण गऱ्यो भने ती सदस्यहरू 1 लाख रुपियाँसम्मको हाम्रो अहिलेको व्यवस्था छ, त्यो व्यवस्थाभित्र हामीले छिराउन सकेनौँ। त्यस्तै छात्रवृत्तिको सम्बन्धमा पनि सरकारले शिक्षा मन्त्रालय मार्फत 3 अर्बभन्दा प्लस रकममा छात्रवृत्ति बाँडेको छ। तर 21 थरीका छात्रवृत्तिहरू हामी बाँड्छौँ। त्यसमा केही पोलिसीमा केही चेन्ज गर्नुपर्ने रहेछ भने चेन्ज गरेर कार्यक्रम मार्फत जान सक्ने अवस्था हुन्छ भने
खास गरी जमिनकै सम्बन्धमा पहिला हामीलाई स्थानीय सरकारको पनि त्यति ठुलो सहयोग थिएन। अब अहिले स्थानीय सरकार 5 वर्षको कार्यान्वयन मजबुत भएर आएको छ। यसलाई हामीले समन्वय र सहजीकरण गरेको अवस्थामा यसमा पनि थलोमा हिजोको ढङ्गले व्यवहार हुनेछ र उहाँहरूको नसुनेका मानिसहरूको आवाजलाई सुनवाई गर्नको लागि यो प्रतिवेदनले धेरै ठुलो मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। जमिनको अभाव देखाउँदै दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका अधिकांश स्थानमा नियम विपरीत जमिन प्रदान गरिएको भेटिएको समितिका संयोजक श्यामकुमार श्रेष्ठले बताउनुभयो। यो समस्याबाट मुक्ति दिनको लागि कुनै गाह्रो समस्या छैन। राज्यले खोजेको खण्डमा सम्भव छ। उनीहरू मुख्यतया जमिन र त्यसमा घर चाहन्छन्, खेतीयोग्य जमिन चाहन्छन्। कमसेकम 5 कट्ठा जमिन भएबाट पनि उनीहरू आफैले गरेर खान चाहन्छन्। र अर्को चाहिँ उनीहरू चाहिँ रोजगारी र रोजगारीको लागि बिउ पुँजी औजार चाहन्छन्। अर्को उनी शिक्षा चाहन्छन् होइन उनीहरू यो। अनि स्वास्थ्य र स्थानीय त्यो कुनै पनि नीति निर्णय गर्ने ठाउँमा उनीहरूको पहुँच भएबाट भनेदेखि त्यो हाम्रो लागि ठुलो कुरा भयो। मूलत उनीहरूले चाहने भनेको 4वटा कुरा हो। मूलत एउटा जमिन, अर्को घर, अर्को रोजगारी, अर्को शिक्षा। मेन यो हो। त्यसमा स्वास्थ्यको लागि स्वास्थ्य बिमाको प्रबन्ध राज्यले गर्यो भनेदेखि र नीति निर्णय गर्ने निकायहरूमा उनीहरूको कुनै पहुँचै छैन। त्यो पहुँच भयोबाट भने र नागरिकता नै छैन उनीहरूसँग। 1/4 हलुवा चरुवासँग नागरिकता छैन। त यो नागरिकताको समस्या हल भयो भनेदेखि उनीहरूले बल्ल जमिन पाउने हो। त्यहाँ समस्या के रहेछ भने अधिकांश उनीहरूले त्यो नागरिकता नगाउनुको कारणले जमिन नपाउने, जमिन नपाएसम्म नागरिकता नपाउने, त्यो खालको समस्या पनि हरुवाले भोगिरहेको रहेछ। मुक्त कमैया, कमलहरी, हलिया, हरुवा चराहरूको समस्या समाधान गर्न मन्त्रालयले 5 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। अध्ययन समितिमा हरिश रिपाइली, गणेश विक, मन्त्रालयका उपसचिव चन्द्रबहादुर शिवाकोटी सदस्य र शाखा अधिकृत रेमान सिंह राणा सदस्य सचिव हुनुहुन्थ्यो। तालिम प्राप्त जनशक्तिको विकास गरी सेवा प्रवाहलाई सरल र छिटो छरितो बनाउने लक्ष्य अनुरूप भूमि व्यवस्थापन तथा अभिलेख विभागले गत वैशाख 12 र 13 गते धनगढीमा र वैशाख 15 र 16 गते डडेलधुरामा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा कार्यरत कर्मचारीको लागि ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम तालिम प्रदान गरेको छ। धनगढीमा भएको तालिममा कैलाली, कञ्चनपुर, बर्दिया र बाँकेका गरी 7 वटा कार्यालयमा कार्यरत 30 जना कर्मचारीको सहभागिता रहेको थियो। यसै गरी डडेलधुरामा सञ्चालन भएको तालिममा डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटीमा कार्यरत 20 जना कर्मचारीको सहभागिता रहेको थियो। तालिममा विभागका निर्देशक राजकुमार महर्जन, प्रशिक्षण विभागका कम्प्युटर इन्जिनियर सञ्जय कुमार मुखिया र कम्प्युटर अधिकृत बलराम काफ्लेले प्रशिक्षण दिनुभएको थियो। यसै गरी भूमि व्यवस्थापन तथा अभिलेख विभागले मालपोत कार्यालय हेटौँडा, मकवानपुरको कार्यक्षेत्रभित्र रहेका स्थानीय तहका कर्मचारीहरू, मालपोत कार्यालयबाट अनुमति प्राप्त भूसेवा केन्द्रका सञ्चालक तथा प्रतिनिधिहरू र मालपोत कार्यालयको सर्भिस डेस्कमा कार्यरत कर्मचारीका लागि वैशाख 19 र 20 गते पाम सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरेको छ। 45 जनाको सहभागिता रहेको तालिममा विभागका नापी अधिकृत सुशीला कार्की, कम्प्युटर अधिकृत हरिशरण थापाले प्रशिक्षण दिनुभएको थियो। मालपोत कार्यालय भन्ना साथ झन्झट बेहोर्नु पर्ने अड्डा सम्झनेहरूले आजभोलि कार्यालय छिर्ने बित्तिकै फरक अनुभूति गर्ने गरेका छन्। कार्यालयभित्रको वातावरण र सरल र सहज रूपमा प्राप्त हुने सेवाका कारण फरक अनुभूति हुने गरेको हो। नेपालकै पुरानो प्रशासन भूमि प्रशासन सूचना प्रविधिको प्रयोगले पछिल्लो समय सेवाग्राही मैत्री बन्दै गएको छ। यस्तै 2035 सालमा स्थापना भएको भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुर पनि सेवाग्राही मैत्री सेवा प्रवाहका लागि तल्लिन्छ। 2072 साल फागुनदेखि अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्दै आएको यस कार्यालयले भक्तपुर जिल्लाको जग्गा प्रशासनसँग सम्बन्धित सम्पूर्ण कार्यहरू सम्पादन गर्ने गर्दछ। भूसेवा केन्द्र स्थापना भएपछि कस्तो भने अलिकति उनीहरूलाई पनि जिम्मेवार बनाइयो होइन, उनीहरू पनि जिम्मेवार हुने भए र कतिपय कागजहरू कस्तो हुन्छ भने भूसेवा केन्द्र लागू हुनुभन्दा अगाडि कागजातहरू नपुगेका, स्क्यान नभएका हुनाले कर्मचारीमा यहाँ एउटा प्रोसेसमा छिरिसकेपछि व्यक्तिको काम रोकिने हुँदाखेरि एक त उहाँहरूलाई पनि नमजा लाग्ने, अर्को कुरा कर्मचारीहरूलाई संस्थाप्रति पनि
काममा ढिलासुस्ती भयो भन्ने आरोप जुन प्रक्रिया नपुगेको कारणले हुन्थ्यो र भूसेवा केन्द्र हाम्रो 130वटा छन्। त्यहाँबाट पेस हुँदाखेरि कस्तो अवस्था हुन्छ भने उहाँहरूले नै यति रास लाग्छ गणना गरेर सम्बन्धित कागजात यो चाहिन्छ भनेर सेवाग्राहीलाई चाहिँ भनेर र कागजातहरू स्क्यान भएर त्यो नम्बर लिएर आउने हुँदाले सेवा प्रवाहमा यसले प्रभावकारिता नै ल्याएको छ। कार्यालयभित्र रहेका कोठाहरू भत्काएर अहिले एउटै बनाइएको छ भने कर्मचारीहरूले के गर्दैछन् त्यो सेवाग्राहीले स्पष्ट देख्न सक्ने समेत बनाइएको छ। सेवाग्राहीकै लागि भनेर कुर्सीहरू व्यवस्था गरिएको छ भने आफ्नो काम नहुन्जेल तिनै कुर्सीमा बसेर टिभी हेर्न पाउने व्यवस्था मिलाइएको छ। कार्यालयमा मोठ श्रेष्ठताको सुरक्षाका लागि र्याकको व्यवस्था गरिएको छ। सबै अभिलेखहरू खोज्न सहज हुने गरी क्षेत्र अनुसार दराजको व्यवस्था गरिएको छ। नागरिकको सम्पत्ति सुरक्षाका लागि डोर लक सिस्टमको व्यवस्था गरेको कार्यालयले सेवामा सरलीकरण गर्दै लैजान तल्लिन्छ। सेवा प्रवाहलाई गुणस्तरीय बनाउने सुधार गर्ने भन्ने विषयमा धेरै फ्याक्टरहरू हुन्छन्। एउटा हजुरले भने जस्तो लेआउटको कुरा भयो, स्ट्रक्चरको कुरा भयो, अर्को कुरो कर्मचारीको दक्षता वृद्धिको कुरा भयो, अनुशासन र आचार संहिताका पनि कुरा भयो होइन। अर्को कुरा प्रोसेसको कुरा भयो, प्रोसेस सरलीकरण र प्रक्रियाहरू छुट्याउने कुरा भयो, रेकर्ड म्यानेजमेन्ट सिस्टम, यी सबै विषयमा चाहिँ क्रमशः विभाग र मन्त्रालयको अगुवाईमा सुधारका काम भएछन्। र भक्तपुर मालपोतमा पनि हामीहरूले 2टा तलामा वान स्टप सर्भिस को स्ट्रक्चर बनाएर त्यही अनुसार हामीहरूले कामकाज गर्दै आएका छौँ। र यो अबको सुरुमा जस्तो हामी तल त्यो पहिलो तलालाई पनि त्यही अनुसार सेवाग्राही मैत्री वान स्टप सर्भिसमा लाने भनेर हाम्रो चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकासँग स्रोत लिएर हामी लगभग अब इस्टिमेट र ठेकाको प्रक्रियामा छौँ। यी चाहिँ भौतिक पूर्वाधारको कुरा भए। अनि अब तामेली व्यवस्थापनको लागि हामी कागज धेरै सिर्जना हुने हाम्रो निकाय हो र त्यो कागजले गर्दा क्रमशः वर्षै पछि ठाउँ अभाव हुने हुँदाखेरि हामीले माथिल्लो छतमा ट्रस्ट निर्माण गरेका छौँ तामेलीको लागि र र्याकहरू गरेर तामेली कागजातहरूलाई व्यवस्थित गर्ने त्यसरी गरेका छौँ। र साँगुरो कार्यक्षेत्र नापी र मालपोत एकै परिसरभित्र रहेको चाहिँ साँगुरो कार्यक्षेत्र उसको बावजुद पनि हामीले सेवाग्राही मैत्री लेआउट बनाउन प्रयास गरिरहेका छौँ। कुनै सेवाग्राहीको काम कहाँ पुगेको छ त भनेर उसले स्क्रिनमै हेर्न सक्ने त्यो फाइल ट्र्याकिङ सिस्टम त्यो लागू गर्ने त्यो कन्सेप्टको सुरुवात भएको छ, त्यो लागू गर्नुपर्ने अवस्था छ होइन। अनि अन्यमा अब एलआरएम सिस्टम मैत्री चाहिँ जुन कर्मचारीहरू डेभलप गर्ने तिनीहरूको सरुवालाई सरुवा हुन नदिने वा त्यसलाई स्थिर राख्ने यहाँ दक्ष कर्मचारीहरूलाई ती कार्यहरू पनि हुन आवश्यक छ। सेवाग्राहीहरूको सुविधालाई ध्यानमा राखेर एउटै फाँटमा मालपोत अधिकृत, रजिस्ट्रेसन शाखा, मोड शाखा र कम्प्युटर शाखाको व्यवस्थापन गरिएको छ, जसका कारण फाइल बोकेर कोठा कोठा चाहर्नुपर्ने झन्झट हटेको छ। कार्यालयमा एक द्वार प्रणाली लागू भएपछि सेवाग्राहीले एउटै फाँटबाट सबै प्रकारका सेवा सहजै प्राप्त गर्ने गरेका छन्। गुनासो सम्बोधनका लागि उजुरी पेटिका र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको छ। फाँटका अधिकारीहरूलाई सेवाग्राहीको गुनासो सुन्ने र त्यसको समाधान गर्ने अधिकार पनि प्रत्यार्जन गरिएको छ। यो हाम्रो मालपोत कार्यालय भक्तपुरमा कार्यरत रहँदा विगतमा अनलाइन सिस्टम नहुँदा जनताका गुनासाहरू एक किसिमका के भने श्रेष्ठ प्रणालीमा रहनुपर्ने र जनताले एउटा सामान्य जग्गाको श्रेष्ठ हेर्न पनि घन्टौँ कुर्नु पनि कहिले त दिनौँ लाग्ने। तर अहिले चाहिँ त्यो सिस्टम आइसकेपछि चाहिँ हामीले उहाँहरूले यसो हेरिदिनु पर्यो, मेरो जग्गा कसैले बेचेर पो खायो कि मेरो जग्गा कसैले लग्यो कि भन्ने कुरो गुनासाहरू आउँदा हामीले चाहिँ इमिडिएट तत्काल मिनेटमा हामीले उहाँहरूको समस्या समाधान गरिदिने गरेका छौँ। र जनताहरूले अपेक्षा गरेका अब स्वाभाविक हो, जनताहरूले आफ्नो काम छिटो होस् छरितो होस् भन्ने स्वाभाविक हो र चाहन्छन् पनि र हामीले सोही अनुसार काम सम्पादन पनि गरिरहेका छौँ। र यो अनलाइन सिस्टमले हामी कर्मचारीहरूलाई काम गर्न पनि अलिकति विश्वसनीयता बनाएको छ। हिजोका जालसाजीहरू भक्तपुरमा पनि यदाकदा घटना नभएका होइनन्, तर अहिले हामी चाहिँ यो अनलाइन सिस्टम आइकन निर्धक्क भएर काम गर्ने वातावरण बनेको जस्तो मैले चाहिँ महसुस गरेको छु। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरले क्षतिपूर्ति सहितको नागरिक बडापत्र र सेवा प्रवाहमा लाग्ने शुल्कबारे जानकारी दिन बोर्डको व्यवस्था गरेको छ। अर्कोतर्फ कर्मचारीहरूले पनि सेवाग्राहीलाई आफ्नो काम र त्यो अनुसार लाग्ने शुल्कबारे जानकारी गराउने गर्दछन्। तपाईँले छ नि
उहाँकै नामको जग्गा उहाँकै नाममा रह्यो भनेर भन्नुभयो। यो अंशबन्डा यो जुन मितिबाट ऊ आछ नि, यो अंशबन्डाको जुन मिति छ नि, यो मितिले 5 वर्ष पुगेन है। उहाँकै नामको जग्गा हो। उहाँकै नामको जग्गा भए पनि यो पहिले के हुन्छ भने पहिले सामूहिक जग्गा मानिन्छ। यो अंशबन्डा भएर आइसकेपछि यो एकलौटी जग्गा भयो, व्यक्तिको पर्सनल है। ड्युअल स्वामित्व पहिला पनि उहाँकै एकलौटी सुन्नुहोस् न, ड्युअल स्वामित्व थियो, पछिबाट यो किताकाट गरेर आयो नि, यो अध्यावधिक भएर आयो क्या यो। त्यो भएर यसको 5% लाग्छ। मैले यहाँ के गर्छु भनेपछि विशेष गरेर यो लिखतहरूमा भएको जुन प्रोसेसिङ गर्दाखेरि हाम्रो सिस्टमबाट एलआरएमएस सिस्टमबाट आउँछ, त्यो सिस्टमबाट आएको लिखतहरूमा कर र लाभ कर जुन हाम्रो स्वीकृत दरबन्दी छ, अनि प्रदेश कानुन अनुसारको कर ट्याक्स भयो, अनि त्यसपछिबाट निर्देशिका बमोजिमको लाभ कर त्यो मिल्या छैन भनेपछि मिलाउने र त्यसलाई रेगुलेट गरेर कम्प्युटरमा पोस्टिङ गरेर अनि पेस भन्दा पनि पोस्टिङ गरेर राखिदिने मेरो काम हो। जब मैले यहाँबाट राखिदिन्छु त्यसपछिबाट फाँटको साथीहरूले जस्तो रजिस्ट्रेसन फाँट कुनै फाँटमा उहाँहरूको छ, जुन सम्बन्धित फाँटको साथीहरूले के गर्नुहुन्छ भने उसलाई पेस गरिदिनुहुन्छ। त्यो कर लाभ कर मिल्या छ, त्यो अनुसार मिल्या छ कि छैन भनेर पहिले चेक गर्नुहुन्छ, अनि चेक गरे अनुसार त्यही अनुसार मिल्या छ कि छ भनेपछि पेस गरिदिनुहुन्छ, छैन भने फेरि मिलाउन पठाइदिनुहुन्छ है। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मेरो काम चाहिँ अब यो लिखत पास भएर आइसक्यो, लिखत पास भएर आइसक्यो भनेपछि यसमा हाम्रो डाटाबेसबाट बाई द मिस्टेक कुनै कुराहरू छुट्या हुनसक्छ, ठ्याक्कै एक्ज्याक्ट भने अनुसार नभएको हुनसक्छ। व्यक्तिको पूर्जामा आउने बेलामा एक्ज्याक्टली भनेर नआएर कुनै कुरामा 100मा 1-2% जस्तो त्यो गल्ती हुन्छ। त्यो गल्तीहरू आयो, सर यस्तो यस्तो भयो भन्न आयो भनेपछि त्यसलाई मैले यसैको आधारमा सच्याइदिन्छु। यसमा लिखतमा उसको विवरणहरू हुन्छ, किन्ने बेच्ने मान्छेहरूको विवरणहरू हुन्छ, जग्गाको विवरणहरू हुन्छ। त्यो उहाँहरूले पास गरिसक्नु भएको हुन्छ, पहिले नै यसरी पास गरिसक्नु भएको छ। यो पास स्वीकृत भइसक्यो, मालपोत अधिकृतबाट दोहोरो स्वीकृत हुन्छ। एउटा लिखतबाट स्वीकृत हुन्छ, अर्को हाम्रो एलआरएमएस सिस्टमबाट स्वीकृत हुन्छ। त्यो एलआरएमएस सिस्टमबाट स्वीकृत हुँदाखेरि यसको आधारमा हामीले लाल पूर्जा व्यक्तिलाई लाल पूर्जा दिनुपर्ने हुन्छ। त्यो लाल पूर्जा चाहिँ केही गरेर त्यसमा केही कमी कमजोरीहरू भयो भनेपछि म यसैको आधारमा त्यसलाई सच्याएर अनि त्यहाँबाट पठाइदिन्छु। सर यो यस्तो समस्याहरूमा नि सेवाग्राहीहरूलाई कस्तो पर्छ भनेपछि उहाँहरूको जग्गा पहिलेदेखि नै छ भनेर 5 वर्ष अगाडिको हाम्रो 2.5% हुन्छ, अनि 5 वर्षभन्दा भित्रको त्यसको त्यो ट्रान्ज्याक्सन उसको स्वामित्व कहिलेदेखिबाट सुरु भएको छ। वास्तवमा हामीले हेर्ने स्वामित्व कहिलेदेखिबाट सुरु भएको छ, त्यसको आधारमा हामीले लाभकर गणना गर्नुपर्ने। कहिलेकाहीँ उहाँहरूलाई के हुन्छ भने त्यही व्यक्ति हो, त्यही संस्था हो, त्यही ऊ नै हो भनेर भन्दाखेरि त्यो स्वामित्वको जुन प्रकार हुन्छ नि, प्रकार एकल स्वामित्व र द्वैत स्वामित्व अथवा सगोलको सम्पत्ति र एकल सम्पत्ति हो, त्यस्तो सम्पत्तिहरूको विषयमा उहाँहरू अलिकति कन्फ्युज भए हुनाले अनि त्यहाँबाट यस्तो हुनसक्छ। किनभने व्यक्ति उयो नि त्यो भए हुनाले उहाँहरूले के गर्नुहुन्छ भने पहिलेकै नाम छ भनेपछि 5 वर्ष अगाडिको छ भनेर गणना गरिदिनुहुन्छ। तर हाम्रो सिस्टमले के भन्छ, हाम्रो उसले निर्देशिकाले भनेपछि 5 वर्षभन्दा यतापट्टि उसको स्वामित्वमा आइसकेको छ भनेपछि त्यो लेटेस्ट लिखतको उसको आधारमा हामीले गणना गर्ने हो। स्मार्ट मालपोत कार्यालयको अवधारणा लागू भएपछि घरजग्गा सम्बन्धी लिखत पारित, नामसारी, रोक्का फुकुवा, हालसाविक लगायतका काम अनलाइनबाट हुने गरेको छ। अनलाइन सेवाबाट कृत्रिय कारोबारमा न्यूनीकरण, जग्गाको हदबन्दी कार्यान्वयनमा सहज, सेवाग्राहीलाई प्रणालीमा पहुँच र सुरक्षाको प्रत्याभूति सम्बन्धी फाइदा पुगेको छ, जसबाट सेवाग्राही पनि सन्तुष्ट छन्। अहिले चाहिँ एउटा जीवन रोका थियो, त्यो रोका लिएर आएको छु, भर्खरै लिएर आएको। नत्र अघिपछि काम राम्रै भएछ, खासै अब समयअनुसारको काम भइ नै रहेछ। अनलाइनमा गइसकेपछि अलिकति नेट स्लो हुने यताउति हुन्छ नि, त्यस्तो छ कि छैन? समस्या छैन अहिलेसम्म। अहिले कहिले भन्ने कुरा त अब भइहाल्छ होइन, तर समस्या खासै छैन। पहिलाभन्दा अहिलेमा चाहिँ अलिकति छिटो सुधार भएको छ। अब कहिलेकाहीँ त अब उसले काम गर्दैन त्यसमा चाहिँ ढिला हुन्छ होइन, नत्र चाहिँ काम गरे बेला चाहिँ छिटो हुन्छ नेटले। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरसँग 150 बढी भूसेवा केन्द्रहरू जोडिएका छन्। जोडिएका तिनै भूसेवा केन्द्र मार्फत सेवाग्राहीका काम सहज ढङ्गले हुने गरेको छ। यसैगरी मालपोत कार्यालयसँगै जोडिएको नापी कार्यालय भक्तपुरले पनि प्राविधिक सहयोग गर्ने गरेको छ। कार्यालयले माग भएका कागजात सक्दो छिटो उपलब्ध गराउने गरेको छ। त्यो मालपोत कार्यालयलाई जग्गा प्रशासनको कार्यमा प्राविधिक सहयोग गर्ने कार्य यो कार्यालयले गर्दछ। जस्तै कि
कुनै व्यक्तिले सिँगै जग्गा पास गर्यो भनेदेखि माल नापीमा आउनु परेन। तर त्यसमध्ये उसले अब आंशिक रूपमा बेच्यो भनेदेखि त्यो किता काट गर्ने प्रयोजनको लागि लेखत नापीमा आउँछ, नापीबाट किता काट भएर गएपछि पास हुन्छ। एउटा त्यो भयो। त्यस्तै अब कुनै अधिग्रहणहरूको कामहरू हुन्छ, रोडको लगत कट्टा गर्ने कामहरू अथवा त्यो अदालतको फैसला, अदालतले अब अंशबन्डाको फैसलाहरू गर्छ, त्यो फैसला पनि डाइरेक्ट अदालतले नापीमा पठाउँदैन, त्यो पहिला मालपोतमै जान्छ, मालपोतबाट नापीमा आएर त्यसैको आधारमा किता काठहरू हुन्छ। अनि मुख्य चाहिँ अब मालपोतसँग दैनिक काममा भनेको अब 1 नम्बरमा त्यही अंशबन्डा, राजीनामा, लगतकट्टा यसको क्रममा किता काट गर्ने कार्यमा सहयोग हुन्छ। त्यसपछि अर्को अब फिल्डबुक उतारहरू त व्यक्तिले डाइरेक्ट सेवा लिने भनेको त फिल्डबुक उतार, नक्सा प्रिन्टहरू लिन्छन्। अनि अब टाइल चेक गर्नु पर्यो, जस्तै कुनै व्यक्तिको जग्गा साबिकमा 1 रोपनी थियो र उसको जमिनमा चेक गर्दा र नक्सामा चेक गर्दाखेरि पनि क्षेत्रफल यदि घटी अथवा बढी भयो भनेदेखि त्यहाँ श्रेष्ठता सुधार गर्नुपर्छ। जस्तै कि श्रेष्ठता मालपोतमा हुन्छ, नक्सा र फिल्डबुक नापीमा हुन्छ। त्यसकारण यदि कसैको जग्गा गडबड भयो भनेदेखि नापीसँग सोधेर नापीले नक्सा सक्कल नक्सा हेरेर क्षेत्रफल घटाउने अथवा बढाउने के घट्छ कि बढ्छ नक्साअनुसार त्यो रिपोर्ट दिएपछि सोही अनुसारको त्यहाँ श्रेष्ठ सुधार हुन्छ। जस्तै कि अब टाइल चेक भयो, नक्सा के अरे किता काट, जग्गा एकीकरण भनेपछि अब त्यसका सानसाना किता धेरै छन्, त्यसलाई एउटै किता बनाउनु पर्यो भनेदेखि त्यहाँ किता नम्बर चेन्ज हुन्छ, ती एकीकरणका काम भयो। यी कामहरू अब मालपोतलाई हामीले सहयोग गरेर गर्छौँ भनेदेखि हाम्रो आफ्नै दैनिक के अरे मालपोतको सहयोग नलिकन गर्ने काम भनेको कुनै व्यक्तिले जग्गा नाप्न भनेपछि रासो जम्मा गर्यो भने उसको जग्गा रेखाङ्कन गरिदिने, नापिदिने। त्यसपछि कुनै व्यक्तिले अब प्रतिलिपि उतार माग्छ, नक्साको भनौँ नक्सा बिक्री गर्ने, नक्साको प्रिन्ट पहिले अमोनिया प्रिन्ट हुन्थ्यो, अहिले कम्प्युटरबाट हुन्छ। यहाँ पनि नेली सिस्टमबाट मेरो किताबमा सिस्टम सुन्नुभएको होला। यो ठ्याक्कै 1 वर्ष पुग्यो, यो 2079 साल वैशाख 1 गते नै त्यो उद्घाटन भएको थियो, 78 सालमा 1 वर्ष भयो। अनि नक्सा प्रिन्ट, प्लट बुक उतार, यी कामहरू गर्ने काम गर्छ। र साथै यो कार्यालयले आज आएको किता काट अब जस्तै फर्स्ट आवरमा आयो भने त्यही दिन जान्छ, ढिलो गरेर आयो भनेदेखि त्यसको भोलिपल्ट जान्छ। त्यो एकदमै डे टु डे, किनभने ढिलो भयो भनेदेखि त्यहाँ काम गाह्रो हुन्छ। अर्को हालसाबेका कामहरू अलिक ढिलो हुन्छ। जस्तै कि अब व्यक्ति त्यहाँ हालसाबेको लागि निवेदन दियो भनेदेखि मालपोत कार्यालयबाट नापीमा आउँछ फाइल, नापीमा यहाँ हेर्दाखेरि छुट्टै नाप नक्सा भएको रहेछ, वाल पर्खा लागेको रहेछ, छुट्टै किता रहेछ भनेदेखि त्यसको चाँडै हुन्छ। र 5 जना 7 जनाको एउटै ब्लकमा नापी भएको रहेछ भनेदेखि फिल्डमा गएर फेरि नापेर किता काटेर पठाउनु पर्ने अवस्था हुन्छ, त्यसमा ढिलो हुन्छ। हालसाबेका कामहरू नभए यो लेखतका कामहरू त चाँडो हुन्छ। नागरिकको प्रत्यक्ष सरोकार रहेको र महत्त्वपूर्ण सम्पत्ति मानिने भूमिको संरक्षण, भूमि प्रशासनलाई जनमुखी एवं कार्यप्रणालीलाई सरलीकृत र सेवा प्रवाहलाई प्रभावकारी बनाउन मालपोत कार्यालय तल्लिन्छ। व्यवस्थापकीय र संरचनागत सुधारका कारण नै यो सम्भव भएको हो, जसको अनुकरण अन्य कार्यालयहरूले पनि गर्न जरुरी छ। दर्शकवृन्द, आजको अङ्कमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभागसँग सम्बन्धित विभिन्न गतिविधि र भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको समय यति नै। तपाईँ हाम्रो भेट नयाँ अङ्कमा नयाँ विषयवस्तुसहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई दिइदिनुहोस्। नमस्कार।